तामाङ मगरको धर्म संस्कृति र परम्परालाई बुझ्दै नबुझिकन जथाभावी बोल्ने यी भगवती पाण्डेलाई अब यो देश नेपाल बस्ने कुनै अधिकार छैन। यसलाई कि त नाङ्गे झार पारेर फाँसी दिन्छौँ कि त यो देश नेपालबाट लखट्छौँ। यो भारतीय दलाल नि हो, यो नेपाली नागरिक होइन, यो खाती नै हो, यो कुकुर नै हो, यो कानुनविद होइन, यो कुकुरविद हो, यो विष्णुमती नदी फ्यालेको सिनो हो। यसको अनुहार हेर्ने हो नि, हान हानेर बमेट पनि हुने खालको छ यसको, के अनुहारले बोलेको छ यसले? यही पाण्डे जातिको दाजु बहिनीमा विवाह गर्छ, हामीहरूकोमा होइन। यसैको विरुद्धमा उजुरी गर्न जाँदा टेकु परिषदको एसएसपी जानबहादुर कार्कीले पनि यस्तै दलानीको सपोर्ट गरेर जनजाति भनेर हामीलाई खेपियो, कुटपिट गरियो, त्यहाँ हाम्रो चेलीबेटीहरूलाई छातीको पोका फुट्ने गरी हान भनेर यस्तो शब्द प्रयोग गरियो। त्यो भनी प्रहरीको तेरो दिदी बहिनीको छातीको पोका फुट्ने गरी हान्न, तिमीहरू प्रहरी दानव हो कि मानव हो? देवेर टिकापुरमा यस्तै प्रहरीहरूलाई भेनबार थुटी थुटी हत्या गरेको रहेछ। दानबहादुर कार्कीको पनि यस्तै नहोला भन्न सकिँदैन। नेपाली जनताले नै पालेको प्रहरी हो, नेपाली जनतालाई नै सुरक्षा दिन सक्दैन, र भ्रष्टाचारी र हत्यारा नेता र यस्तै दलालीको मात्रै सुरक्षा गर्छ भने तिमीहरू हामीलाई चाहिँदैन। भुल्यो होला तिमीहरूले नेपाल आमाको कसम खाएर, नेपाली जनताको लागि सुरक्षालाई ज्यान दिन तयार छु भनेर वर्दीको कसम खाएर खाएको दिस आज त्यो भुलिस, त्यो वर्दी खोलेर तुरुन्त राजीनामा दिनुमा भलाइ छ तपाईँ। यो सबै द्वन्द गराउने भनेको माओवादीको नेताहरूले हो, बाबुराम प्रचण्ड र नारायणकाजी श्रेष्ठले हो, जातीय भेदभाव गराउने जाति। अब यिनीहरूलाई पनि भुटानको राजाले जस्तै यो नेपालबाट खेदाउनुपर्छ, अनि जनजाति आदि मूलवासीको छोराले यो देशमा राज्य चलाउनुपर्छ। पहिलोपटकको छोराले पहिला पनि यो देश नेपालको लागि शहीद बनेकै थिए, पहिलो शहीद लखनबहादुर थापा मगर, आज उहाँको नाम यी काटेहरूले लुकाएर राखेको छ, र प्रचण्ड जस्तो 17,000 जनता मानिस 17,000 युद्धमा लड्नेको नाम चाहिँ शहीद बनाएको छ। घाइतेहरूलाई उपचार गर्न लानु पर्ने ठाउँमा पानी पनि खान नदिएर दुई दिनसम्म लुकाएर छिपाएर भिडमा लिएर हिँडिरहेको रहेछ। मानव अधिकारवादीहरूले पनि आँखामा पट्टी बाँधेर कानमा तेल हालेर बसेको छ, जनजाति भनेर हेपेको छ। भारत बाह्र आका यस्ता काटे टक्करे बाहुनहरू जैसीहरू जनजाति भनेर हेप्छौँ भने हामी हेपेर भन्ने मलाई छैन। अब युद्ध लड्न तयार छौँ, तिमीहरूलाई देशबाट खेप्न तयार छौँ। यो देशको नाम नेपाल राखेर विश्वमा वीर गोर्खाली भन्ने नाम चिनाउने हामी जनजाति आदि निवासीको छोराहरू मगर तामाङ राई लिम्बू गुरुङ शेर्पा थारूहरू तिमीहरू जैसी काटे टक्करे बाहुन, तिमीहरूलाई कि त अब टुरी हेलमा हालेर हनेर कुट्छौँ कि त यो देशबाट निकाला गर्छौँ, अनि हामी जनजातिको छोराहरू यो देशमा शासन गर्छौँ।